नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। म आकुर लुइटेल। आज मंगलबार साढे सात बजे हामी कार्यक्रम रूपान्तरण लिएर यहाँ समक्ष आउने गर्दछौँ। यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। विश्वभरबाट कार्यक्रम रूपान्तरणलाई निहालिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै हामी कार्यक्रम रूपान्तरण समाज र समुदायका सवालमा केन्द्रित रहेर गरिएको यो कुराकानीलाई अगाडि जोड्न चाहन्छौँ। हाम्रो देश नेपाल र नेपालबाट अमेरिका आएर अमेरिकामा फैलिएका नेपालीहरूको महान कार्यलाई उदाहरणले कारण हामी कार्यक्रम रूपान्तरण मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। र यही सिलसिलामा आज हामी न्युयोर्कबाट धेरै टाढा क्यालिफोर्नियाको लस एन्जलसबाट यो क्यालिफोर्निया विशेष कार्यक्रम सञ्चालन गरिएका छौँ। र यो कार्यक्रम सञ्चालन गर्नका लागि हर तरले सहयोग गर्ने तमाम सम्पूर्ण पत्रकार तथा सहकर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। र विश्वभरबाट हामीलाई निहालिरहनु भएका तमाम दर्शकहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि गर्वका साथ हामी छाती फुलाएर भन्न चाहन्छौँ कि एउटा नेपालीले गरेको मापन गरेको उच्चता हाम्रो लागि यो बिरानो भूमिमा, यो अत्यन्त यान्त्रिक भूमिमा हाम्रो लागि अत्यन्त गौरवान्वित विषय हो। र यस्तै एउटा महत्त्वको विषय, यस्तै एउटा गहन विषय हामी यहाँसँग चाहिँ प्रस्तुत गर्न चाहन्छौँ कि सिटी अफ आर्टिसियाको प्लानिङ कमिसनर रहनुभएका आजका हाम्रा अतिथि हुनुहुन्छ भक्त थापा, जो पशुपति फाउन्डेसनका संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिलेसम्म उहाँले दुई कार्यकाल सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। अनि भन्छु वर्तमान अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। र उहाँ अध्यक्ष रहँदाखेरि नै यी दुई पशुपतिनाथ र बुद्ध मन्दिर सँगसँगै यो सामुदायिक भवन अत्यन्त सुन्दर र अत्यन्त भौतिक रूपमा सुसज्जित बनेको छ। हामीले प्रत्यक्ष देख्यौँ अनि अनुभूत गऱ्यौँ। यो अद्भुत काम पक्कै पनि गर्न सजिलो थिएन, तर लस एन्जलसका तमाम ती मनहरू जसले सकारात्मक सोच र सकारात्मक भावना मनभित्र बोकेर यो कामहरू सम्पन्न गरे, हामी उहाँहरूप्रति सबैलाई धन्यवाद ज्ञापन गर्दछौँ। र आजका स्रोत व्यक्तिलाई यहाँ देखिसक्नु भएको छ, भक्त थापा हुनुहुन्छ। उहाँको स्थायी घर नेपालमा सङ्घ सभा हो भने यहाँ विगत 19 वर्षदेखि बसोबास गर्दै आइरहनुभएको छ। 19 वर्ष अवधिमा उहाँले अमेरिकी मूलधारमा प्रवेश गरेदेखि लिएर नेपाली समुदायका क्षेत्रमा उल्लेखनीय काम गर्दै आउनुभएको छ। यी विविध पाटालाई आज हामी उजागर गर्नेछौँ कार्यक्रम रूपान्तरणमा। ढिलो नभएर हामी स्वागत गर्न चाहन्छौँ आजका हाम्रा अतिथि भक्त थापालाई। भक्त जी, यहाँ कार्यक्रममा स्वागत छ। थ्याङ्क यू अङ्कुरजी। यहाँको रूपान्तरण कार्यक्रम मार्फत मलाई दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँलाई एकदम कृतज्ञता साथ एकदमै भन्न चाहन्छौँ कि यहाँले यो व्यस्त समयको बावजुद हामीलाई थोरै समय दिनुभयो, यो हाम्रो लागि बहुमूल्य छ। थ्याङ्क यू। जस्तो अब अलिकति प्रसङ्ग जोडौँ न, यहाँ 1990 चाहिँ अमेरिका प्रवेश गर्नुभएको, कुन माध्यमबाट अमेरिका आउनुभयो? म चाहिँ डाइभर्सिटी भिसा भन्छ, डिभिडिभी दिने मार्फत चाहिँ म 1999 जुलाईमा म क्यालिफोर्निया पहिलोचोटि यहाँ आएर के गर्नुभयो? म यहाँ आइसकेपछि अब साधारण नेपाली अहिले हामी जसरी चाहिँ सुरुवात गर्छौँ विभिन्न स्टोरमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, करिब 5 वर्ष जति मैले त्यो काम गरेँ। त्योभन्दा पछाडि बिस्तारै अनि आफ्नो बिजनेसहरू आफ्नो व्यवसायहरू सुरुवात गर्नुभयो। अहिले के, अहिले यहाँको के व्यवसाय छ? अहिले मेरो चाहिँ मैले यो 19 वर्षको अन्तरालमा कहिले ग्यास स्टेसन, कहिले रेस्टुरेन्ट, अहिले चाहिँ मसँग ब्युटी सलुन प्लस स्टोर छ, कन्भिनियन्ट स्टोर छ। व्यवसाय राम्रो चल्दा छ? ठिकै छ, राम्रै छ। कतिको समय दिन भ्याउनुहुन्छ व्यवसायमा? व्यवसायमा भन्दा अब कम्युनिटी सर्भिसमा बढी समय जान्छ, तर म्यानेजमेन्ट गरेर व्यवस्था पनि ठुलो कुरा हो नि। अमेरिकामा त सधैँभरि त्यही नै हेर्नुपर्छ नि, यहाँ त प्रविधिले नियन्त्रण गरेको सहर पनि हो त। हजुर हजुर हजुर।
प्रविधि चढान गरिसकेपछि कहाँ के भइरहेछ सब अहिले म यहाँ बसेपछि पनि मेरो बिजनेसहरू के भइरहेछ म हेर्न सक्छु त्यो एउटा उल्लेखनीय उपलब्धि हो नि हजुर यो भौतिक जीवनको लागि यहाँ कोट्याहरू समाज सेवामा चाहिँ बढी फोकस छु भन्नुभयो मैले जसभन्दा पनि जानकारी गरेको थिएँ कि यहाँ पशुपति फाउन्डेसनको संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिलेसम्मको हिसाब गर्ने हो भने 10 देखि 2018 यहाँले नै अध्यक्षमा का रूपमा आफ्नो कार्यभार वहन गरिनु भएको छ अब यहाँसम्म आइपुग्दाखेरि यो संस्था जन्माउन त्यस सँगसँगै यो संस्थालाई फाउन्डिङ गरेर अगाडि बढाउन अनि यो संस्थाले बिस्तारै चाहिँ आफ्नो कामहरूलाई चाहिँ गति दिएर चाहिँ यो खालको संरचना जुन यहाँले निर्माण गर्नुभएको छ नि यो 10 यो 8 वर्षको बिचमा यतिसम्म हुन्छ भन्ने सोच्नुमा थियो यो सुरुवातमा जहिले पनि काम गर्दाखेरि हामीले एउटा भिजन देख्ने हो सुरुवात कहाँबाट हुन्छ भन्दा भिजन देख्नु पर्यो त्यस पछाडि तपाईँको प्लानिङ गर्नु पर्यो त्यस पछाडि तपाईँको चाहिँ स्ट्राटेजिकल्ली कसरी लाने भन्ने कुराहरू सोच्नु पर्यो त्यस पछाडि कार्यान्वयन पक्ष यी चारवटा कुराहरू चाहिँ स्ट्रङ पहिले नै हामीले तय गरिसक्नु पर्छ कुनै पनि काम गर्नुभन्दा अगाडि जस्तो बिजनेसमा पनि त्यही हो सक्सेसफुल बिजनेसम्यान कसरी हुन्छ भन्दाखेरि उसले चाहिँ सबै कमिटमेन्ट हुनुपर्छ अब त्यसमा जस्तो यहाँ 2010 जुन बेला यो संस्था दर्ता भयो नि त्यति बेला 2018 चाहिँ हामी यो संरचनामा हामी यो अवस्थामा पुग्छौँ भन्ने सोच्नु भएको थियो हामीले 5 वर्षको प्लानिङ सुरुमै गरे केही साथीहरू हामी 8-10 जना 15 जना साथीहरू भेला भएर अब हामी नेपाल बाहिर अमेरिका आइसकेपछि हाम्रो भाषा संस्कृति परम्परा हाम्रो रिलिजियस कुराहरू रिचुअल कुराहरू हामीले कसरी मेन्टेन गर्ने भनेर हामीले चाहिँ मेन्टेन कसरी गर्ने र नेपाली कम्युनिटीलाई कसरी युनाइट गरेर हामी कम्युनिटीलाई एउटा भाइब्रेन्ट बनाउने भन्ने हाम्रो चाहिँ सोच थियो हाम्रो चाहिँ ब्रेन स्ट्रमिङ जुन हामीले करिब 10-15 चोटि गऱ्यौँ त्यो गर्ने क्रममा हामीले त्यो कुराहरू तय गरेका थियौँ र त्यो तय दस पन्ध्रपल्ट र हामीले त्यस त्यति बेला के गर्यो भने अब नेपाली कम्युनिटीलाई युनाइटेड हामी कम्युनिटी सानो छ कम्युनिटीलाई युनाइटेड नगरिकन कुनै ठोस काम गर्न सकिँदैन भन्दाखेरि के चिजमा चाहिँ कार्यक्रम गर्न सकिन्छ त के चिजलाई चाहिँ हामीले म एउटा उसमा राख्यौँ भने पुग्न सकिन्छ भन्दाखेरि हामी अब रिलिजियस कुराहरूमा चाहिँ नेपाली कम्युनिटी अलिकति रिच हुन्छ रिच छ अब नेपालमा चाहिँ हिन्दू एउटा ओन्ली राष्ट्र थियो हामी सबै त्यही परिपाटीबाट हुर्केर भनेपछि यो एउटा चाहिँ मन्दिरमा हामीले चाहिँ एउटा चाहिँ पोइन्ट राख्यौँ भने मन्दिर बनाउनुपर्छ मन्दिर नगर्नुपर्छ भने मान्छेलाई केही न केही त्यो आधारमा एउटा युनाइटेड पनि गर्न सकिन्छ र अरू कुराहरू अरू एक्टिभिटिजहरू हामीले गर्न सकिन्छ भनेर हामीले सुरुमा एउटा खाका बनाउनु हामीले भिजन देख्यौँ भिजन तर हाम्रो भिजन के थियो भने यो हाम्रो चाहिँ अहिलेको एउटा यो जुन एउटा भौतिक संरचना छ यो एउटा फर्स्ट स्टेज हो हाम्रो देखाइ चाहिँ के थियो भने नेपाल बाहिर अमेरिका एउटा तीर्थस्थल बनायो त्यो तीर्थस्थलमा एउटा मन्दिर हुन्छ कम्युनिटी सेन्टर हुन्छ बुढाबुढीहरू आउँदाखेरि दुःख पाउने मान्छेहरू आएर बस्ने ठाउँहरू हुन्छ त्यसमा चाहिँ अरू विभिन्न फेसिलिटीहरू हामीले चाहिँ संरचना गर्ने हाम्रो भिजन सुरुको भिजन तर त्यो भिजनलाई हामीले मूर्त रूपमा दिनको लागि स्टेप बाई स्टेप जानुपर्ने भएको हुनाले हाम्रो यहाँसम्म त्यो प्लानिङ अझ पनि यथावत छ कि त्यसलाई त्यो प्लानिङ यथावत छ अब त्यसलाई अब आउने नयाँ कार्य समिति नयाँ पिँढीले कसरी लिनु मन छ त्यस पछाडि कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ अत्यन्त गहिरो यहाँले कुराहरू व्यक्त गर्नुभयो जस्तो कि एउटा तीर्थस्थल नै बनाउने हजुर धार्मिक तीर्थस्थल बनाउने एउटा सोच राखेर अगाडि बढ्नुभएको थियो त्यो अलि यथावत छ यहाँसम्म आइपुग्नु भएको छ यो सफलताले सन्तुष्ट हुनु त सफलता
मा सन्तुष्ट छु तर अझ बढी हुने भावना छ समाजमा यो भन्दा बढी गर्ने रहन्छ अब जस्तो यहाँले यहाँसम्म एउटा आफ्नो नेतृत्वदायी भूमिका वहन गर्दै समाज र समुदायलाई चाहिँ एकीकृत गर्ने सवालमा जसरी आफ्नो तन मन र धन लगाएर यहाँसम्म अवतरण गर्नुभयो यहाँसम्म ल्याइपुर्याउनु भयो किटेर भन्न सक्नुहुन्छ अब यहाँलाई के गर्ने इच्छा छ अब हाम्रो अहिलेको जरुरी के छ भने हाम्रो नेपाली कम्युनिटीमा जुन एक किसिमको अब त्यसलाई विकृति भनौँ या विसङ्गति भनौँ अब हामी नेपालबाट बाहिर आइसकेपछि यहाँ अमेरिकामा बस्छौँ अमेरिकन सिटिजन लिएका छौँ ग्रिन कार्ड लिएका छौँ र हामी नेपालकै राजनीतिलाई चाहिँ यहाँ पश्चिम दिइरहेछौँ अब हामीले त्यतातिर होइन हामी पनि नेपाली कम्युनिटी एउटा चाहिँ ओरिजिन नेपालीको एउटा एक्जिस्टेन्स यो धरतीमा यो कम्युनिटीमा यो समाजमा हाम्रो स्थापित गर्नुपर्छ स्थापित हुनुपर्छ र हाम्रो जेनेरेसनहरूलाई पनि हाम्रा बच्चाहरूलाई पनि त्यो कुराहरू हामीले सिकाउनुपर्छ किनभने डाइरेक्टली इन्डाइरेक्टली त्यसले नेपाल र नेपालीको हित हुन्छ किन हुन्छ भने अहिले म चाहिँ सिडिएफ आरडिसीमा एउटा प्लानिङ कमिसनर छु म त्यहाँ जाँदाखेरि प्रसङ्ग जोड्नेवाला थिएँ जस्तो यहाँले भनिहाल्नुभयो म त्योभन्दा अगाडि एकैछिन अगाडि विगतमा आएँ जस्तो तपाईँले यी कुराहरू इङ्गित गर्नुभयो कि नेपालकै राजनीतिलाई चाहिँ पश्चिम दिँदाखेरि कुनै फाइदा छैन समाजलाई पनि फाइदा छैन लस एन्जलसको यो चलायमान एउटा मैले भनिरहेको छु कि मैले भन्न खोजेको हामी यहाँ बस्छौँ भने यहाँको राजनीति गरौँ हामी नेपालमा बस्छौँ र नेपालको राजनीति गर्नुपर्छ राजनीति गरेन भने परिवर्तन गर्ने सम्पूर्ण कानुन नियम समाज परिवर्तन गराउने सबै राजनीति हो तर यहाँ बसिन्छ भने यहाँको राजनीतिलाई अलिकति फोकस गरौँ यहाँको पनि बुझौँ ताकि भोलि हामीले केही यस्ता सेक्टरहरू छन् जहाँ कि हामीले त्यहाँ चाहिँ नेपाली भाषा नेपालीको चाहिँ मतलब विभिन्न कुराहरू हामीले बुझाउन सक्यौँ भने त्यसले हाम्रो टुरिज्मलाई चाहिँ प्रमोट गर्छ हाम्रो भाषा हामीले पढ्नुपर्छ स्टुडेन्टले पढ्छन् हामी सम्पदामा संस्कृतिमा कलामा वेशभूषामा त हामी धेरै रिच सम्पन्न छौँ त्यही कुरालाई पनि हामीले मात्र अमेरिकाको विभिन्न स्टेटमा रहेका गभर्मेन्टहरूसँग चाहिँ प्रस्तुत गर्न सक्यौँ भने है विभिन्न कार्यक्रमहरूमा सहयोग गरेर त्यो कुरालाई पुष्ट्याउन सक्यौँ भने त भोलि समृद्ध नेपालकै हो नि तर राजनीति गरेर त यही भनौँ न जस्तो लस एन्जलसमा हामी छौँ लस एन्जलसमा नेपालको राजनीतिलाई चाहिँ कसरी लिन्छ यहाँ नेपाल राजनीति गर्ने परिपाटी हाबी छ कि नगर्ने मात्रै छ के छ यहाँ चाहिँ अब त्यस्तो एकदम हाम्रो एउटा चाहिँ साथीहरूमा के छ भने एउटा यसो गरौँ भन्दाखेरि एकजुट हुने हाम्रो चाहिँ ऊ छ चलन पनि छ हामी सबै संस्थामा छौँ सबै संस्थाको प्रोग्राममा हामी सहभागी हुन्छौँ अब अस्ति मात्रै भर्खर चाहिँ यहाँ हेल्थ फेयर थियो तपाईँ यहाँको नर्सिङ एसोसिएसनले गरेको हेल्थ फेयर थियो त्यो चाहिँ तपाईँको ओपन हाम्रो कम्युनिटी विशेष गरेर हाम्रो कम्युनिटीको लागि हो र करिब 129 पेसेन्ट्स आएर उहाँले चेकअप चाहिँ गराउनु त्यो भनेको के भने हामीले यो फेसिलिटी 129 नेपाली मूलका एक दुईजना विदेशी मूलका हुनुहुन्थ्यो यो फेसिलिटी हाम्रो के हो भने हामी म के पनि भन्न चाहन्छु भने हामी कम्युनिटीको सहयोगले यो फेसिलिटी बनाएको छ ल यसलाई चाहिँ हामीले राम्रोसँगले सदुपयोग हाम्रो कम्युनिटीको लागि गर्नुपर्छ किनभने त्यो हेल्थ फेयरले धेरै नेपाली समुदायका महानुभावहरूलाई सहयोग पुर्याएको छ किनभने ब्लड प्रेसर हाई तपाईँको चाहिँ सुगर भयो तपाईँको चाहिँ अब विभिन्न किसिमका चाहिँ रोगहरू छन् कतिपय चाहिँ उहाँहरूले जचाउन सकिरहनु भएको थिएन होला जानकारी गर्दै चाहिँ अवेरनेस भयो त्यसले गर्दाखेरि धेरै फाइदाजनक पनि थियो अब जस्तो यहाँ सिटी अफ आरटिसिआरको चाहिँ एउटा प्लानिङ कमिसनर हुनुहुन्छ यसले गर्छ के यो पदमा यहाँ हुनुहुन्छ यसले मूलभूत रूपमा गर्ने काम के हो यहाँको चाहिँ यहाँ अमेरिकामा हरेक
सिटी काउन्टी स्टेट आफ्नो एउटा चाहिँ सिद्धान्तमा आफ्नो स्ट्रक्चरमा चलिरहेको हुन्छ सिस्टम त्यहाँ सिस्टमले चलिरहेको हुन्छ प्लानिङ कमिसन भनेको चाहिँ त्यहाँ पाँचजना कमिसनरहरू हुन्छ पाँचजना कमिसनरले कुनै पनि जस्तो बिगेस्ट कन्स्ट्रक्सन हुनसक्छ स्टोरहरू खोल्ने हुन्छ बिजनेस हुनसक्छ कुनै पनि सिटीको प्लानिङ सम्बन्धी जोनहरू सम्बन्धी केही गर्नु पर्यो भने पहिले सिटीमा निवेदन जान्छ निवेदन गरिसकेपछि सानातिना कुराहरू सिटीको अफिसर लेभलहरूबाटै समाधान हुन्छ त्योभन्दा अलिकति जस्तो तपाईँले फाइभ स्टार होटल बनाउनु पर्यो पुलहरू बनाउनु पर्यो ब्रिजहरू बनाउनु पर्यो ट्रेन स्टेसनहरू बनाउनु पर्यो भने त्यहाँ चाहिँ प्लानिङमा चाहिँ त्यो बोर्ड एउटा कमिसन भनेको बोर्ड हो त्यो बोर्डमा चाहिँ तपाईँको हियरिङ हुन्छ रिपोर्टहरू सबै अफिसबाट चाहिँ तयार हुन्छ त्यो रिपोर्ट हामीलाई एक हप्ता अगाडि दिइन्छ त्यसो स्टडी स्टडी गरिसकेपछि त्यो चाहिँ पाँचजना कमिसनरले एउटा डिसिजन दिनुपर्छ छ कि छैन छ कि छैन अब कहिलेकाहीँ त्यो चाहिँ पब्लिकको एग्नेसमा आउनसक्छ कहिलेकाहीँ त्यो अहिले अफिस के अरे सिटीको लागि एकदमै राम्रो प्रोजेक्ट पनि हुनसक्छ हुनुहुन्छ अमेरिकाको एउटा सर्वशक्तिशाली निकायमा हुनुहुन्छ मैले अब यो पद भविष्य चाहिँ आशा हुन्छ कि हामी आशावादी पनि छौँ नेपालीहरूले आशावादी भन्छौँ कि जस्तो तपाईँ त्यहाँ हुन्छ त्यहाँबाट नेपाली कम्युनिटीको लागि चाहिँ केही कुराहरू गर्न सकिँदै छ अब प्लानिङ कमिसनबाट डाइरेक्टली नेपाली कम्युनिटीको लागि यदि कोही बिजनेस गर्ने चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्तै टेक्निकल कुराहरू कुनै समस्या पऱ्यो कन्स्ट्रक्सनमा पऱ्यो या त्यस्तो उसमा पऱ्यो त्यो सिटीको पेरिफेरीमा हुनुहुन्छ भने सपोर्ट गर्न सकिन्छ सपोर्ट गर्न सकिन्छ त्यसबाहेक अरूलाई चाहिँ त्यो निकाय त्यति उपयुक्त होइन त्यो चाहिँ हामीले सिक्ने नेपालको लागि हामीले चाहिँ बहु बजेटका ती प्रोजेक्टहरू भए त्यसमा तपाईँले स्टडी गरेर डिसिजन दिनु परेको छ जस्तो अब नेपालको लागि चाहिँ हामीले के सल्लाह गर्न सकिन्छ भने नेपालमा पनि त्यस्तो एउटा बोर्डहरू बनाएर चाहिँ मतलब कसरी एउटा मतलब सिस्टमेटिक लाने सिटीलाई कसरी सिटी भयो काउन्टी भयो अब त अहिले फेडरल सिस्टम छ त्यहाँ पनि अब यहाँ भएको सिस्टमहरूलाई चाहिँ त्यहाँ लगेर कति वर्षको यहाँले त्यो कमिसनरहरू काम गर्नु म चाहिँ अहिले रनिङ थ्री इयर्स अब मैले यहीँनिर सोध्न चाहेँ अब पक्कै पनि यहाँको आशा र अभिव्यक्त अनुसार मैले बुझेँ थोरै बुझेँ म गलत पनि हुनसक्छु या सही पनि हुनसक्छु यहाँले त्यो डिसिसन गर्नुहोला यहाँ अमेरिकाको मूलधारमा अगाडि बढ्न चाहनुहुन्छ प्रयास गरिरहेको छ जस मनभित्र छ नि इच्छा छ भनेपछि अगाडि बढ्नको लागि जुन खालको यहाँले स्टेपहरू स्टेप बाई स्टेपबाट सफलता प्राप्त गर्नुभएको छ नि त्यसले भोलिका दिनमा तपाईँको लागि अमेरिकाको मूलधारमा अमेरिकी मूलधारमा प्रवेश गर्नु कतिको सहज छ यो सबै कुरा के हुन्छ भने एउटा डिटर्मिनेसन हो एउटा चाहिँ सङ्कल्प पनि हो एउटा लगातार निरन्तर प्रयास पनि हो सम्भव नहुने भन्ने कुरा हुँदैन किन विभिन्न इमिग्रेन्टहरूले गरिरहनु भएको छ सिनेटर बन्नुभएको छ तपाईँको चाहिँ एसेम्ब्ली मेम्बर बन्नुभएको छ तपाईँ सिटीको मेयर हुनुभएको छ होइन हामीले नसक्ने भन्ने कुरा हुँदैन अब त्यसमा कति लाग्न समय दिन सकिन्छ कति लाग्न सकिन्छ भन्ने कुरा अब बिजनेस व्यापार त्यसलाई सपोर्टिभ तपाईँको इकोनोमिक कसैले सपोर्टेड छ त्यसमा डिपेन्ड गर्छ खर्चालु पनि छैन अमेरिकन के खर्चालु छ तर यहाँ सिस्टम छ सिस्टमले पैसा उठाउने हो पैसा उठाएर त्यही अनुसारले खर्च गर्नु हुन्छ डोनेसन उठायो अनि त्यहाँ खर्च गर्ने अब त्यो चाहिँ क्याम्पेन भन्छ यहाँ चाहिँ हिजो अस्ति हामीले चाहिँ मतलब यहाँको हाम्रो क्षेत्रको सिनेटरलाई चाहिँ सहयोग पनि गरेका छौँ डोर नकिङदेखि लिएर क्याम्पेन अफिसदेखि लिएर त्यहाँ भोलिन्टियरली हरेक किसिमको एक्टिभिटिजहरू अध्यक्ष रूपमा एउटा भिन्दै खालको एउटा चाहिँ खर्चालु छ अध्यक्ष रूपमा चलिरहेको छ अब जस्तो अब हामी पशुपति फाउन्डेसनमा हौँ यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ अहिलेसम्म पनि अध्यक्ष हुनुहुन्छ आठ वर्षको यो अन्तरालमा यहाँले जुन खालको अद्भुत एउटा संरचना भौतिक संरचना खडा गर्नुभयो
यो अहिले सम्पूर्ण नेपालीहरूको जुन लस एन्जलसवासी नेपालीहरूको चाहिँ शिर ठाडो हुने एउटा महान कार्य गर्नुभयो। यसको लागि यहाँले नेपाली सङ्घ संस्थाहरू जो लस एन्जलसमा खुलेका छन्, जसले नेपाली समुदायको हकको लागि काम गरेका छन्, त्यसै गरी यहाँका पत्रकार महोदयहरू, त्यसै गरी यहाँका चाहिँ समाजका अभियन्ताहरू, त्यसै गरी यहाँका व्यवसायहरूबाट कतिको सहयोग पाउनु यहाँले हामीले सहयोग नपाएको भन्ने सबैको सहयोग छ। आफ्नो ठाउँबाट कति सकिन्छ, ठुलो सानो आफ्नो क्षमता अनुसार सबैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु, किनभने म मात्रै एउटा प्रेसिडेन्ट भएको नाताले मैले सफल गरेँ भन्ने होइन। मैले यहाँनिर जोड्न चाहेँ कि यहाँलाई त मैले सुने लस इन्द्रसँग आइसकेपछि यहाँको सामाजिक वातावरण बुझेपछि मैले थाहा पाएँ कि भक्त थापा भनेको अर्को एउटा कार्यकाल विधानले मिल्ने भए, त्यो संस्थाको चाहिँ नीति नियमले मिल्ने भए अर्को एउटा कार्यकालको लागि पनि भक्त थापालाई नै हामी अध्यक्ष बनाउन तयार छौँ भनेसम्म सुनियो। यहाँ यति गढेर यहाँ यति चाहिँ झुका भएर लाग्नुभएको रहेछ कि त्यो हामीले कल्पना पनि गर्न सकेनौँ। अलमोस्ट टाइम तपाईँले भनिसक्नु यही दिनुहुन्छ, यसैको लागि सोच्नुहुन्छ। अहिले जुन हिसाबले कम्युनिटी लिइरहेको छ, कम्युनिटी जुन हिसाबले तपाईँलाई अर्को कार्यकारीलाई पनि अध्यक्ष हामी बनाउन तयार छौँ भनिरहेको छ, त्यो अवस्था विधान परिमार्जन गरेर चाहिँ जान सक्ने अवस्था छ कि छैन? यसमा म के भन्न चाहन्छु भने लामो समयसम्म काम गर्दै रहँदाखेरि धेरै कुराहरू चाहिँ अनुभव हुन्छ, तर के हो भने कहिलेकाहीँ नेतृत्व परिवर्तन पनि हुनु जरुरी छ। नयाँ कुराहरू नयाँ कुराहरू उहाँहरू लिएर आउन सक्नुहुन्छ, नेक्स्ट लेभलमा अरू के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको चाहिँ एउटा इनर्जी तपाईँले एउटा कन्टिन्यू 8-10 वर्ष एउटा एउटै सेम काममा दिनुभयो भने तपाईँलाई अलिकति इनर्जी लो पनि हुनसक्छ। त्यस कारणले म चाहिँ के भन्छु भने मैले उहाँहरूको रिक्वेस्टलाई 3 टाइम मैले स्वीकार गरेँ, 2 टाइम स्वीकार गरेँ म, तेस्रोचोटि होइन र म तेस्रोचोटि हो र अबको उसमा चाहिँ नयाँ जोस जाँगर साथ फेरि यसलाई अगाडि कसरी बढाउने भन्ने जुन एउटा विचारका साथ कोही साथ नयाँ विचार बोकेर हामीलाई उहाँहरूलाई समय दिन्छ हस्तान्तरण गर्न चाहन्छु र त्यो हामीले त्यो कमिटीलाई मैले सकेसम्म मेरो अनुभव र मेरो क्षमताले भएसम्म सपोर्ट गर्न तयार छु। भनेपछि आगामी दिनमा नयाँ सोच नयाँ विचार बोकेका नयाँ पिँढीलाई तपाईँ सुन्नु चाहनुहुन्छ, जसले चाहिँ योभन्दा पनि अझ अगाडिका दिनहरूमा योभन्दा पनि गतिशील र योभन्दा पनि अर्को एउटा वृहत प्रोजेक्टहरू सम्पन्न गरेर दिन चाहनुहुन्छ। र एउटा अर्को उदाहरण पक्ष भनेको हामीले विगतको इतिहासलाई के लाएर हेर्ने हो भने लस एन्जलस यस्तो क्षेत्र हो, यस्तो राज्य हो जहाँ नेपाली समुदाय, नेपाली मन र नेपाली भावना जोड्ने अनि सँगसँगै नेपालका प्रतिष्ठित ऐतिहासिक चिनारीहरू भगवान पशुपतिनाथ, त्यसै गरी बुद्ध अनि सगरमाथालाई चिनाउनका लागि एउटा आन्दोलन नै गरेर त्यो पहिचानलाई स्थापित गर्ने राज्य हो लस एन्जलस। र यो एउटा श्रेय पाएको लस एन्जलसबाट जसरी नयाँ नयाँ कामहरू भए, जसरी समाज र समुदायलाई जोड्ने कामहरू भए, त्यो उदाहरण कार्य अहिले अन्य राज्यहरू पनि त्यसै गरी भइरहेको छ। भक्त सर, मैले यहाँलाई सोध्न सक्छु, जस्तो कि जुन रूपमा यहाँले चाहिँ स्थापित गर्नुभयो कि अमेरिकामा पनि नेपालीहरूलाई जोड्ने विभिन्न माध्यमहरू छन्, नेपाललाई चिनाउने, नेपालका गौरवशाली गाथालाई चिनाउने विभिन्न पाटाहरू छन् भनेर जुन यहाँले प्रतिस्थापित गर्नुभयो लस एन्जलसमा यो चलायमान सहरमा, अहिले सबै अन्य राज्यहरूले सिको गरेर त्यो खालको एउटा प्रेम, त्यो खालको एउटा वातावरण सृजना गर्नुभएको छ, जस्तो कि महापुराण लगाउने, मन्दिर निर्माण गर्ने, सामुदायिक भवन निर्माण गर्ने लगायतका क्रियाकलापहरू गर्दै आइरहनु छ। यहाँ कस्तो लाग्छ त्यो सुन्दा, त्यो देख्दा, ती कुराहरूलाई प्रत्यक्ष रूपमा विभिन्न भिडियोहरू हेर्दा कस्तो लाग्छ? मलाई अति खुसी लाग्छ। हामी नेपाली अब नेपाल भएर अमेरिकामा आएर अब हाम्रो यहाँको चाहिँ डिफ्रेन्ट एउटा चाहिँ परिवेशमा
हामीले यी कुराहरू गर्नु भनेको यो अति एउटा सुखता राखेर गर्ने काम हो. यो धेरै खुसी लाग्छ र उहाँहरूलाई पनि उहाँले पनि पटक पटक बोस्टनबाट पनि साथीहरूले फोन गर्नुभएको थियो, कोलोराडो पनि फोन गर्नुभएको थियो, ट्याक्ससमा पनि हाम्रो कुरा हुन्छ, सबैतिर कुरा हुन्छ र उहाँहरूले अमेरिका लस एन्जलसमा चाहिँ राम्रो भएको छ साथीहरूलाई सोधौँ भनेर उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ. हामी चाहिँ हाम्रो अनुभवहरू सेयर गर्छौँ. मलाई धेरै खुसी लाग्छ. अब जस्तो अब हामी कार्यक्रमको अन्त अन्तमा आइसक्यो, जस्तो यहाँले भनिदिनुहोस् कि अब लस एन्जलसमा यो खालको एउटा अत्यन्त सकारात्मक एउटा सन्देश अनि सकारात्मक भावना सिर्जना गर्ने यी महान कार्यहरू भइरहँदाखेरि अन्यत्रबाट पनि तपाईँहरूलाई त्यो विषयमा चाहिँ सोधपुछ हुनु, त्यो विषयमा जानकारीहरू आउनु अत्यन्त सुखद पक्ष हो. तपाईँले ती कुराहरूलाई सोच्नु पनि हुन्छ, ती कुराहरूलाई भन्नु पनि हुन्छ. जस्तो अब लस एन्जलसमा गर्नुपर्ने कामहरू के छन् अहिले, जस्तो कि भाषाको कुराहरू यहाँ आइसकेका छन्, तपाईँले सुधार गरिरहनु भएको छ, अनि त्यसै गरी समुदायलाई जोड्नको लागि हाम्रा नेपाली भाषालाई चाहिँ यहाँका डिएमडीदेखि लिएर यहाँका चाहिँ विभिन्न हस्पिटल लाइब्रेरीहरूमा स्थापना गर्नको लागि त्यहाँ नेपाली भाषा राख्नको लागि, अनि त्यसपछि नेपाली कला र संस्कृति झल्किने गरी नेपाली पहिचानका लागि चाहिँ विभिन्न नेपाल डे परेडहरू हुन्छ, ती गर्नको लागि चाहिँ यहाँको वातावरण कस्तो छ? हामीले अहिले यो पछिल्लो समयमा चाहिँ कुराकानी अगाडि बढाइरहेका छौँ. हामीले नेपाल र नेपालीलाई प्रमोट गर्ने हो भने हामीले चाहिँ एउटा भाषालाई जुन यहाँको चाहिँ स्कुल डिस्ट्रिक्ट हुन्छ, स्कुल डिस्ट्रिक्टमा हाम्रो नेपाली भाषा, किनभने अरू भाषाहरू त्यहाँ चाहिँ पढाइ हुन्छ भनेपछि हामीले हाम्रो भाषालाई त्यहाँ किन नेपाली एउटा क्रमले गर्दा नेपाली पर्वहरू पनि बिहे दिँदैन, अरू अरू पर्वहरू पनि बिहे दिन्छ, जस्तो एकदम राष्ट्रिय पर्वहरू जस्तो मेन एक दिन, तर नेपालको त्यो छैन, अहिलेसम्म त्यो छैन. मैले भन्दा खोजेको के भने हामी आफैलाई प्रमोट गर्नको लागि, यहाँ चाहिँ प्रमोट गर्नको लागि हामीले गर्ने अब मन्दिरमा रिचुअल कुराहरू हुन्छ, हामी यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ हाम्रो भाषा सिकाउँछौँ, यहाँ विभिन्न हेल्थ फेयर हुन्छ, यहाँ चाहिँ तपाईँको रक्तदान हुन्छ, यहाँ हामी धेरै एक्टिभिटिजहरू गर्छौँ. बिसाइड द्याट अब हामीले फेरि हाम्रो चाहिँ एउटा कम्युनिटी, होल क्यालिफोर्नियाको नेपाली कम्युनिटी एउटा युनाइटेड भएर ड्राइभर लाइसेन्समा चाहिँ हाम्रो नेपाली भाषा राख्ने, ब्यालेटमा नेपाली भाषा राख्ने, स्कुल डिस्ट्रिक्टहरूमा चाहिँ नेपाली भाषाहरू राख्ने, ताकि हाम्रो बच्चाले त्यहाँ चाहिँ भाषा नपढे पनि विदेशीहरूले नेपाली भाषा सिक्छन्, नेपाल जान्छन्, एउटा टुरिज्मको पनि वृद्धि हुन्छ. ती कुराहरूलाई गर्ने र हरेक सिटीमा चाहिँ अब सके काउन्सिलमा भयो, कमिसनमा भयो, चेम्बर्सहरूमा भए, तपाईँको यहाँको लोकल चेम्बर्सहरूमा भए, हाम्रो कम्युनिटीका मान्छेहरू त्यहाँ जानु पऱ्यो. त्यो भइसकेपछि हामीले नेपाली हौँ, म नेपाली मूलको मान्छे हौँ भन्ने कुरा चाहिँ हामी त्यहाँ चिनाउन सक्छौँ. त्यो चिनिसकेपछि पोलिटिकल अर्को चाहिँ हामीले यो भोटर रजिस्ट्रेसन यस्ता कुराहरूमा एवेरनेस गर्नु पऱ्यो, कि ताकि भोलि कुनै पोलिटिसियनले चाहिँ लिस्ट लिएर हिँड्दाखेरि नेपालीको चाहिँ 500 भोटर्स रहेछन् भनेर खोज्दै हिँड्नु पर्छ. अहिले हामीले के गरिरहेछौँ, हामी आफै पोलिटिसियनलाई चाहिँ खोजी तपाईँलाई हामी सहयोग गर्छौँ भनिरहेछौँ भने भोलि उहाँहरूले हामीलाई खोज्नुहुन्छ. र ती एजेन्डा भनेको हामीले यसरी बोलेर हुने एजेन्डा होइन, ती एजेन्डा भनेको सिनेटमा, एसेम्ब्लीमा, स्टेट एसेम्ब्ली र सिनेटमा लगेर पास गराउने कुरा हो. र त्यो भएको हुनाले सम्पूर्ण क्यालिफोर्नियावासी जुन हाम्रो समुदाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के अनुरोध गर्न सक्छु, हामी त्यस्ता कुराहरूमा सबै एउटा चाहिँ युनाइटेड भएर अगाडि लागौँ. त्यो हाम्रो देश पनि हामी प्रमोट गर्न सक्छौँ, हाम्रो आफै आइडेन्टिटी यहाँ बनाउन सक्छौँ, र त्यसले भोलि इन्टिग्रेसनका कुराहरूलाई पनि मद्दत गर्छ. तपाईँ मेयर बन्न सक्नुहुन्छ, प्लानिङ कमिसनर बन्न सक्नुहुन्छ, तपाईँको सिनेटमा भोलि उठ्न सक्नुहुन्छ. यी कुराहरू धेरै अपर्च्युनिटीहरू छन्, यो त अत्यन्त एक्सप्लोर हुने ठाउँ हो नि, अवसरै अवसर भूमि हो. अब अन्त हाम्रो भन्नुहोस् न, जस्तो कार्यक्रम रूपान्तर मार्फत, जस्तो कि यहाँ पहिला उक्काउनुभएको कुरा, जस्तो यहाँ बसेर नेपालको राजनीतिर पसेर दिने व्यक्तिहरूलाई के भन्नुहुन्छ? म चाहिँ उहाँहरूलाई आफ्नो समयलाई
सही गर्न थाल्नुहोस्, सही दिशामा लगाउनुहोस् र हामी तपाईँ हामी यहाँ बसेका छौँ, हामी सबै युनाइटेड हौँ र त्यस्ता विशेष गरेर नेपाली र नेपालको लाई प्रमोट गर्ने कुरामा एकजुट हौँ र ती अनावश्यक कुराहरूमा हामी राजनीति नगरौँ र युनाइटेड भएर अगाडि बढाउँ, हातेमालो गरौँ। जस्तो गइन् यति बेला हामी लस एन्जलसबाट यहाँसँग प्रत्यक्ष प्रसारण भइरहेका छौँ र कार्यक्रम रूपान्तरण अब समाज र समुदायलाई अझ गतिशील बनाउने अभियानमा जोडिएको यहाँलाई थाहै भइसकेको छ र आज हामी लस एन्जलसमा यो कार्यक्रम गरिरहँदा श्री पशुपति फाउन्डेसनका संस्थापन अध्यक्ष र अहिलेसम्म पनि अध्यक्ष रहनुभएका भक्त थापासँग कुराकानी गरेका छौँ र लस एन्जलसमा रहेका नेपालीहरू र ती नेपालीहरूले ती नेपालीहरूको योगदानले सिर्जित यो पशुपति फाउन्डेसन 2010 यता अत्यन्त मौलाएको पनि छ र सँगसँगै यो भौतिक संरचना निर्माण गर्ने क्रममा यहाँ विभिन्न कलात्मक टुँडालहरू त्यस गरी प्योर एउटा शुद्ध शिवलिङ्ग लगायतका मूर्तिहरू यहाँ नेपालबाट ल्याएका हो। यो विषयमा म जान्न चाहन्छु, थोरै यहाँले भन्नुहोस् कि यो पशुपति तथा बुद्ध मन्दिर यहाँ दुईवटा छ, जस्तो यो हामीले मन्दिरभित्र प्रवेश गरेर हेर्दाखेरि यहाँ नेपालभित्रकै प्रवेश गरे जस्तो भान हुन्छ, हामीलाई त्यो खालको प्रतीत हुन्छ किनकि यहाँका त्यो टुँडालहरू त्यस गरी त्यो शिवलिङ्ग ती साँडे अनि त्यसै गरी यी बुद्ध प्रतिमाहरू हुन्छ नि यी सबै हामी नेपालमै छिरेको जस्तो आभास हुन्छ, यसको संयोजन कसरी गर्नु यहाँले? यो चाहिँ डिजाइन हाम्रो सल्लाहकार कनाया कार्यस्थलको एउटा सोच हो र अरू साथीहरू त्यसमा लाग्ने टेक्निकल साथीहरू जुन हामी बसेर मिटिङ बसेर होइन यहाँ हिन्दू टेम्पलहरू हामीसँग धेरै छन्, धेरै ठुला ठुला टेम्पल छन् यहाँ वरिपरि र हामी अरू टेम्पलभन्दा फरक कसरी रहने त भन्ने कुरा एउटा सोच गर्दाखेरि हामीले त्यो एउटा कन्सेप्टलाई चाहिँ डेभलप उहाँले गर्नुभयो। त्यो गरिसकेपछि हामीले यो जति पनि वुडको कार्भिङ छ त्यो चाहिँ नेपालमा पाटनबाट हामीले बनायौँ र अर्को विशेषता के हो भने हाम्रो यो यहाँको मन्दिर भनेको हाम्रो पशुपतिनाथको एउटा रेप्लिका नेपाल बाहिर यहाँ हामीसँग धेरै हिन्दू टेम्पल छन् तर पशुपतिको शुद्ध पशुपतिको छ छैन नभइसकेपछि हामी अरू हिन्दू कम्युनिटीहरूलाई पनि हामीले एउटा चाहिँ एट्र्याक्सनको को लागि चाहिँ हामीले त्यो एउटा हामीले चाहिँ पशुपति विकास कोषलाई उहाँलाई चाहिँ तपाईँहरू के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ किनभने हामीले पशुपतिको महिमा अमेरिकामा फैलाउन चाहिरहेछ, तपाईँहरूको सहयोग चाहियो, तपाईँहरूले फाइनेन्सियली दिए पनि हुन्छ, तपाईँहरूले अरू कुनै के चिज गर्न के गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले हामी एउटा शिवलिङ्ग चाहिँ पञ्चमुखी शिवलिङ्ग यहाँ पशुपतिको जस्तै हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ भन्नुभयो र उहाँहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने त्यसको महिमा उहाँहरूले पशुपतिमै पण्डित पढाएर चाहिँ उहाँहरूले ह्यान्डओभर गर्नुभयो, नेपाल गएको समयमा उहाँहरूले ह्यान्डओभर गर्नुभएको र त्यसको महत्त्व भनेको यहाँ चाहिँ अरू मन्दिरमा भन्दा बढी महत्त्व छ किनभने हिन्दू शुद्ध भजनहरू शुद्ध भक्तजनहरू चाहिँ नेपाल जाने इन्डियाबाट पनि धेरै पशुपति दर्शन गर्न जानुहुन्छ, त्यस कारणले यहाँ चाहिँ हामीले शिवलिङ्ग पशुपति विकास कोषले बनाएर उहाँहरूले ह्यान्डओभर गर्नुभयो र अरू मूर्तिहरू हामीले चाहिँ जयपुरबाट इन्डियाबाट ल्यायौँ र बुद्धको चाहिँ फेरि हामीले पाटनबाट बनाइसकेपछि यो खालको संरचना तयार गर्नुभयो, यो चाहिँ हामीले अलिकति युनिक होस् नेपालीपन होस् भन्ने हाम्रो चाहिँ कन्सेप्ट अनुसारले डेभलप भएको भन्ने दर्शकबिन हामी अत्यन्त नतमस्तक भएर उहाँलाई भन्न चाहन्छौँ यो धन्यवाद भन्दा पनि अर्को ओड पनि छ भने त्यो खोल्न चाहन्छौँ किनकि यो भित्रको कलात्मक पाटाहरू हामी हेर्दाखेरि लाग्छ यो हामी कुनै सांस्कृतिक सम्पदाले भरिपूर्ण सहरको एउटा कुनामा गएर ती कलात्मक वस्तुलाई निहालिरहेका छौँ, यस्तै खालको प्रतीत हुन्छ र यही
सृजनशीलता यही एउटा उपलब्धि अमेरिकाको लस एन्जलसमा रहेको बुद्ध अनि पशुपतिनाथ मन्दिरले फैलाइरहेको छ त्यसले एउटा सुगन्ध दिइरहेको छ आम नेपाली समुदायमा र यसको एउटा सुगन्ध यसको एउटा महिमा अमेरिकाका विभिन्न राज्यहरूमा पनि फैलिएको छ यो मूलत उहाँहरूकै एउटा देन अनि उहाँहरूकै एउटा योगदानले गर्दा सम्भव भएको हो र उहाँले भने जस्तै आफूमा दृढ इच्छा शक्ति र सृजनशीलता हुने हो भने अमेरिकाको स्वर्णभूमि जहाँ अवसरै अवसर फैलिएको छ त्यो भूमिमा नहुने भन्ने कुरा केही पनि छैन यो उहाँको मूल मर्म थियो र अमेरिकी सरकारको एउटा गतिशील निकायमा रहेर पनि उहाँले नेपाली समुदायलाई के गर्न सकिन्छ र कहाँबाट जोड्न सकिन्छ भनेर लागि पर्नुभएको छ र सँगसँगै आम जनसमुदायको चाहनालाई उहाँले बुझ्नुभएको छ र उहाँको भावना फेरि हामीले सुन्यौँ कुनै एउटा नयाँ सृजना सृजनशील अनि एउटा नौलो सोच भएको युवा पिँढीलाई आफ्नो कार्यकालबाट बिदा लिएर नयाँ कार्यकाल सुम्पर्ने अभियान गर्नुहुन्छ र यो कलात्मक पाटा उहाँका जीवनी त्यसै गरी उहाँसँग जोडेका अन्तरङ्ग पाटाहरूलाई हामीले आज केलायौँ कार्यक्रम रूपान्तरणमा र रूपान्तरणमा हामी यी र यस्तै व्यक्तिहरूलाई आगामी श्रृङ्खलामा पनि क्यालिफोर्निया विशेष कार्यक्रमहरूमा समेट्नेछौँ र यो कार्यक्रममा समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद अन्तमा मैले केही सोध्न बिर्सेका यहाँ केही कुरा भन्न लागेका छन् मन लागेका छन् भने भन्न सक्नुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने पशुपति फाउन्डेसनले विगत 8-10 वर्षदेखि जे जस्तो कार्यहरू यहाँ गरिरहेको छ त्यसमा मेरो सम्पूर्ण टिम सम्पूर्ण नेपाली समुदाय र विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने महानुभावहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद उहाँ हुनुहुन्थ्यो बसुमती फाउन्डेसन लस एन्जलसका अध्यक्ष भक्त थापा सङ्खुवा सभामा जन्मिएर 1979 अमेरिका आइसकेपछि चाल्नुभएको कदम यति गतिशील बन्यो कि अब त्यो गतिशील कदमलाई कुनै आधी हुरीले पनि छेक्नेवाला छैन यस्तो एउटा अवस्था छ यस्तो एउटा कालखण्ड छ कि उहाँको डिमान्ड अहिले हाई छ लस एन्जलसमा हामी उहाँको हरेक कदम अनि हरेक सफलताको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा यहाँले जुन कुराहरू अगाडि बढाउनुहुन्छ नेपाली समुदाय र नेपालीहरूको लागि त्यो कार्यले पूर्णता पाओस् त्यो पनि भन्न चाहन्छौँ र यो सुन्दर सृजना अनि यो सुन्दर एउटा परिकल्पनालाई यहाँहरूले मूर्त रूप दिनुभएको छ यसको लागि पुनः यहाँलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट स्रोत व्यक्ति पशुपति फाउन्डेसन लस एन्जलसका अध्यक्ष भक्त थापा अनि यो कार्यक्रमलाई संयोजन गर्नुहुने पत्रकार गोकुल ढका अनि म आकुर लुइटेल अनि त्यसै गरी युएस खबर टिम र रूपान्तरणको क्रिएटिभ टिमलाई बिदा दिनुहोस् अर्को श्रृङ्खलामा अर्का एकजना विशिष्ट व्यक्तित्वसँग हामी पुनः साक्षात्कारका लागि भेटिनेछौँ त्यति बेरसम्मको लागि बिदा दिनुहोस्